नमस्कार साथीहरू, विविध जानकारीमा हजुरहरूलाई स्वागत छ। आज म यो पाइल्सको बारेमा, एउटा घरेलु उपचारको बारेमा बताउन गइरहेको छु। पाइल्स तपाईँहरूलाई थाहा छ, जसलाई भएको छ उहाँहरूलाई त्यसको दुखाइको अनुभव हुन्छ। र पाइल्स एकदमै खतरनाक बिमार हो र यो आए दिन बढ्दै गइरहेको पनि छ र धेरैलाई, धेरै युवाहरूलाई र धेरै दिदीबहिनीहरूलाई पनि यो हुने गरेको छ। धेरै बुवाआमाहरूलाई पनि यो पाइल्सले सताउने गरेको छ। र पाइल्स हुने मुख्य कारण त पेटको गडबडी र पाचन क्रियाको गडबडीले गर्दा हुने गर्छ। र जसलाई ग्यास्ट्रिक र जाने खाना राम्रोसँग नपच्ने छ, उहाँहरूलाई पाइल्सको शिकायत एकदमै बढी मात्रामा हुने गर्छ। र हाम्रो नेपालको वातावरणमा प्रायः गरेर अब ग्यास्ट्रिक नहुने नेपाली हुँदैन भनेर भन्ने गरिन्छ, र त्यो एउटा किसिमले सही पनि हो। किनकि अब खानपिनको टाइम टेबल मिल्दैन, कोही के हुन्छ अब खाने मात्रै जाने, अब कामको व्यस्तताले गर्दाखेरि टाइममा खान मिल्दैन, टाइममा पानी पनि पिउन नपाउने अवस्थाहरू पर्न जान्छ, धेरै दुःखहरू कष्टहरू गर्नुपर्ने जाने हाम्रो भौगोलिक स्थिति छ हाम्रो देशको। त्यसले गर्दाखेरि पनि पाइल्स रोग जाने एकदम बढी मात्रामा बढेर जान्छ। र पेटको गडबडी, खाना राम्रोसँग टाइममा खाना नपाउनु, खाना राम्रोसँग नपच्ने र पाचन क्रियाको गडबडीले गर्दाखेरि पाइल्सको जन्म हुने गर्छ। र पाइल्स दुई किसिमको हुन्छ, मित्रहरूलाई थाहा होला, दुई किसिमको पाइल्स हुन्छ। एउटा चाहिँ नि रगतमा के अरे दिशामा रगत आउने हुन्छ भने, एउटा चाहिँ नि रगत पनि आउने दिशा गर्दाखेरि र मासुको डल्लो बाहिर निस्कने पनि हुन्छ, मासुको फोको उठ्छ र त्यो फोको बाहिर निस्कने पनि हुन्छ। र यो जुन विधि मैले तपाईँहरूलाई देखाउन गइरहेको छु, जुन स्क्रिनमा तपाईँले देख्न सक्नुहुन्छ, यो विधिले, यो प्रक्रिया गरेर तपाईँले 2-4 दिन 10-8 दिन गर्नुभयो भने यसले एकदमै त्यो दुखाइलाई पनि फाइदा गर्छ। र त्यो दुई किसिमकै पाइल्स, एउटा त दिशा गर्दाखेरि रगत आउने र अर्को चाहिने दिशा गर्दाखेरि रगत पनि आउने, सँगसँगै जाने मासुको डल्लो पनि बाहिर निस्कने, मासुको फोको अथवा बबल्स जे भने पनि होइन त्यो सँगै बाहिर निस्कने, त्यो दुइटै किसिमको पाइल्सलाई यसले एकदमै ठिक गर्छ। पाइल्सलाई बेलैमा जाने उपचार गराएर ठिक गर्नुपर्छ, होइन भनेदेखि पछि गएर रेक्टम क्यान्सर भन्ने पनि हुन सक्ने सम्भावना एकदमै प्रबल हुन्छ। रेक्टम क्यान्सर भयो भनेदेखि अब तपाईँहरूलाई थाहा छ, त्यसले नि उपचार गराउन नसकेर हाम्रो जाने कतिपय मित्रहरूको, कतिपय दिदीबहिनी दाजुभाइहरूको मृत्यु हुने गर्छ। र त्यो हुनुभन्दा पहिले हामीहरू सचेत हुन जरुरी छ र खानपिनमा एकदम जाने सुधार ल्याउनु पर्ने हुन्छ। खानामा फाइबरको मात्रा बढी भएको खानाहरू खानुपर्छ, जस्तै मौसमी फलफुलहरू। र अर्को कुरा तपाईँहरूलाई थाहा होला, फलफुलको मात्रा पनि खानुपर्ने र साथमा हरियो सागपातहरू र सजिलै सहज रूपले पच्ने खानाहरू खाने, प्रशस्त मात्रामा पानी पिउने। र पेटमा कसरी हुन्छ, पाचन क्रियालाई एकदम तन्दुरुस्त राख्ने काम गर्नुपर्छ। पाचन क्रिया तन्दुरुस्त भयो भनेदेखि तपाईँहरूलाई पाइल्स हुने सम्भावना पनि एकदम कम हुन्छ। र आउनुहोस्, अब यो दबाई के हो, कसरी यसलाई खाने, कसरी प्रयोग गर्ने भन्ने बारेमा बताउन गइरहेको छु। यो त हो यी किसमिस, तपाईँहरूलाई थाहा छ यसलाई हामीले किसमिस भनिन्छ, अङ्गुरलाई सुकाएर बनाएको हुन्छ किसमिसलाई होइन। यो किसमिसलाई तपाईँले 8-10 दाना अथवा मानौँ न यति जति, आधा मुठी जति यतिलाई बिहान बेलुकी पानीमा हालेर, एउटा ग्लासमा पानीमा हालेर राख्नु होला, जस्तरी मैले पानीमा हालेर हिजो बेलुका भिजाएर राखेको थिएँ, यसरी नै भिजाएर राख्नु होला। र बिहान उठेर खाली पेट यो पानीलाई चलाएर यो सँगसँगै यसरी यो फिटेर यो पानी पनि र यो किसमिसलाई यसैमा जाने धुलो बनाएर एकदम निचोरेरलाई यसैमा जाने टुक्रा पारेर घोटेर यसरी धुलो पारेर अनि खाली पेट यो पिउनु पर्ने हुन्छ। यो पिए पछाडि लगभग आधी घन्टा, कम्तीमा पनि आधी घन्टा, सक्नुहुन्छ भने त 1 घन्टा पछाडि मात्रै बिहानको नास्ता, चिया, पानी, जे खानुहुन्छ खानु होला, होइन भने नसके पनि कम्तीमा पनि आधी घन्टा तपाईँहरूले केही नखानु होला। र यो प्रक्रिया दिनदिनै अप्नाउनु भयो भने 1 हप्ता 10 दिनमै तपाईँहरूलाई पुरा लाभ हुन्छ। र यो प्रक्रिया तपाईँलाई धेरै लामो समयसम्म अप्नाउन सक्नुहुन्छ, जबसम्म तपाईँलाई जाने पूर्ण रूपले निको हुँदैन। यो एकदमै महत्त्वपूर्ण औषधि हो, किन भन्नुहुन्छ भने अङ्गुरमा यस्तो जाने गुण हुन्छ जसले हाम्रो पाचन तन्त्रलाई एकदम बलियो बनाउँछ, खाएको चिजलाई एकदम पचाउने काम गर्छ। हाम्रो पाचन तन्त्रको गडबडीले गर्दा नै पाइल्स हुने गर्छ, मैले अघि नै तपाईँलाई भनिसकेँ 2-3 पटक। र यो विधि अप्नाएर तपाईँहरूले एकदम फाइदा लिन सक्नुहुन्छ। हस्त मित्रहरू, आजलाई यति नै। भिडियो लाइक गर्नु होला, कमेन्ट गर्नु नबिर्सनु होला र च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनु होला। यस्तै यस्तै जानकारी पाउनको लागि नोटिफिकेसन आइकनलाई पनि दबाउनु नबिर्सनु होला। हस्त मित्रहरू, स्वस्थ रहनुहोस्, धन्यवाद।